धर्म निरपेक्षता, समानुपातिक समावेशिता र गणतन्त्रको रक्षाको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा म सर्वप्रथम जुझारु क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् उपस्थित मित्रहरू, पूर्वका साथीहरूले आन्दोलनको बारेमा, राष्ट्रिय राजनीतिको बारेमा बताइसक्नु भएको छ कि आज संविधान सभामा संविधानको अन्तिम मसौदामाथि सैद्धान्तिक छलफल सुरु भएको छ। 5 दिनसम्म सैद्धान्तिक छलफल चल्नेछ, त्यसपछि 7 दिनको समय राखेर त्यहाँ संशोधनका प्रस्तावहरू जानेछन्। त्यसपछि यदि आजकै संविधान सभा नियमावली अनुसार गयो भने त्यसपछि दफावार छलफलमा संविधान सभा प्रवेश गर्नेछ। र आजको नियमावली अनुसार यदि दफावार छलफल भयो भने करिब 2 महिना लाग्छ, त्यहाँ हरेक दफाहरू, हरेक धाराहरू, उपधाराहरूमा छलफल गरेर मतदान हुँदै टुङ्गो लाग्नको लागि अझै थप 2 महिना संविधान सभाले संविधान जारी गर्नलाई लाग्छ। त्यसो हुँदा हामी आज जसरी आदिवासी जनजाति लगायत विभिन्न धार्मिक संस्थाका प्रतिनिधि मित्रहरू, खस समावेशी मोर्चाका तर्फबाट उपस्थित सबै साथीहरू र आजै संविधान सभाले संविधानका विषय टुङ्गो लगाइरहेको छैन, तर एउटा कुरो हो कि संविधान सभामा अन्तिम मसौदा गइसकेको छ। विगतमा धेरै ठाउँहरूमा परिमार्जनका ठाउँहरू थिए, अब जम्मा एउटा मात्रै परिमार्जनको ठाउँ छ। यी संविधान सभाको 7 दिनमा हुने संशोधन प्रस्ताव, संशोधन आदिवासी जनजाति सभासदहरूले या अरू आदिवासी जनजाति र समावेशिताको धर्मनिरपेक्षताका पक्षधर पार्टी र शक्तिहरूले त्यसमा संशोधन राख्ने र त्यसमाथि संशोधन गर्ने एउटा मात्रै ठाउँ छ। अब मैले यसो भनिराख्दा अब आदिवासी जनजातिहरूसँग, खस लगायतका उत्पीडित समुदायहरूसँग, थारू मधेसी र दलित महिलाहरू जो अधिकारका लागि सङ्घर्ष गरिराखेकाहरूसँग संविधान सभामा एकै विकल्प मात्रै छ, अन्तिम विकल्प मात्रै छ, त्यहाँ संशोधनहरू गर्दै परिमार्जन गर्ने या सडकबाट जसरी कर्णालीका जनताले, सुर्खेतका जनताले नेतृत्वलाई घुँडा टेकाए, त्यसै गरी घुँडा टेकाएर संशोधन गर्ने दोस्रो बाटो, त्यो बाटो पनि यो संविधान सभामा एउटा मात्रै छ, पछि गर्दै गरौँला भन्ने ठाउँ अब छैन। त्यसैले आज उत्पीडनमा रहेका समुदायहरू, जातिहरू, अधिकारको लागि सङ्घर्षरत शक्तिहरूले 2 मोर्चामा सँगसँगै अगाडि बढ्नुपर्ने रहेको छ। एकातिर संविधान सभाको मोर्चामा, अर्कोतिर सडकको मोर्चामा। त्यसै गरी संविधान सभाबाट जति विषय सम्बोधन गराउन सकिन्छ सबभन्दा राम्रो। संविधान सभा आदिवासी जनजातिहरूले, मधेसीहरूले, खसहरूले, सबै उत्पीडितहरूले पनि लडेर ल्याएको संविधान सभा हो। त्यसैले त्यो मोर्चालाई त्यसै छोडेर हिँड्ने अवस्था हुँदैन, तर त्यहाँ सम्बोधन हुँदैन भने संविधान सभा मात्रै एउटै विकल्प अब सिद्धिसक्यो भन्ने हुँदैन। उत्पीडितहरूको सङ्घर्ष दीर्घकालिक सङ्घर्ष भएर जान्छ, त्यो सङ्घर्ष लामो हुन सक्छ, त्यसै त्यो दुवै सङ्घर्षको लागि हामी तयार रहनुपर्छ भन्ने कुरो म यहाँसँग सुरुमै राख्न चाहन्छु। मैले यति कुरो राखिसकेपछि निश्चय पनि आज एकातिर संविधान सभामा त यो सबै आकाङ्क्षाहरू सम्बोधन हुन् भन्ने छ। आदिवासी जनजातिहरू, उत्पीडितहरूले, धार्मिक समुदायहरूले के चाहेको हो? आज एक थरी मिडियाहरूले, एक थरी हिजोको सामन्ती एकात्मक राज्य व्यवस्था सञ्चालन गरेकाहरू, त्यही स्थिति कायम राख्न चाहनेहरू, त्यसका विरासत बोकेर हिँड्न चाहनेहरू, एकात्मकवादीहरू, सामन्ती, निरङ्कुश, हैकमवादी, एक जाति एक संस्कृति एउटैको हैकम चाहनेहरूले के चाहेका छन् भने, आज
हिजो पहिलो संविधान सभाले स्वीकार गरेका एजेन्डाहरूलाई पनि कटाउँदै जाने, कटौती गर्ने प्रयत्न गरिराखेका छन्। आज आदिवासी जनजातिले, उत्पीडितहरूले 10 वर्षको जनयुद्धको, 62-63 को जनआन्दोलनको, जनजातिहरू र मधेसीहरूको, थारूहरूको आन्दोलन, अरू विभिन्न अधिकार कर्मीहरूको आन्दोलन स्थापना गरेको 4 वटा कुरोको रक्षा होस्, गणतन्त्रको रक्षा होस्, धर्मनिरपेक्षताको रक्षा होस्, समानुपातिक समावेशिताको रक्षा होस् र पहिचान र सामर्थ्यमा आधारित संघीयताको रक्षा होस्। यो 4 कुरा मात्रै भनिरहेको छ। यो 4 कुरो अन्तरिम संविधानले स्वीकार गरेको कुरो हो। आज कोही जनजातिले अर्घेलाई गरेको कुरो होइन। एक थरीले भनिराखेका छन्, जनजातिहरूले अर्घेलाई गर्दैछन्, मधेसीहरूले अहिले अर्घेलाई गर्दैछन्, त्यसो होइन। अन्तरिम संविधानले स्थापित गरेको 60% समानुपातिक समावेशता कहाँ गयो? कहाँ गयो यो प्रश्न हो। किन त्यो 40% झर्यो? हुनुपर्ने पूर्ण समानुपातिक, जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक हुनुपर्नेमा अन्तरिम संविधानले अभ्यास गरिराखेको, अभ्यास गरिसकेको 60%बाट अहिले 40%, कमसेकम 60% त कायम होस् यति भनेको छ जनजाति र उत्पीडितहरूले के अर्घेलाई गरेको छ। त्यसै गरी अन्तरिम संविधानले स्वीकार गरेको पहिचान र सामर्थ्यका आधारमा स्वायत्त प्रदेशहरू हुनेछन् भन्ने कुरोलाई आधार मान्दै अहिलेको संविधान सभाले पनि स्वीकार गरेको मसौदामा पहिचानका 4 आधार, पहिचानका 5 आधार, सामर्थ्यका 4 आधारमा मा राज्यको पुनर्संरचना होस्, सङ्घीय इकाइहरू निर्माण होस् भनेको छ। तर आज त्यो प्रदेशहरू निर्माण गर्दा पहिचान कहीँ पनि झल्किँदैन, सामर्थ्य पनि राम्रोसँग झल्किँदैन। मात्रै के झल्किएको छ भने ठुला नेताहरूको निर्वाचन क्षेत्र, ठुला नेताहरूको राजनैतिक सुनिश्चितता गर्ने त्यहाँनिर आफ्नो फेरि नयाँ प्रकारको संहितामा सङ्घीय मौजाहरू, सङ्घीय इकाइहरू पहिचान र सामर्थ्यको आधारमा होइन कि केही नेताहरूको मौजाको रूपमा स्थापित गर्न खोजिएको छ। यसमा हो हाम्रो विरोध, यसमा चाहिँ यो बेचिची भयो, सिद्धान्त उल्लङ्घन गरियो भनेको। आज तपाईँहरूले अन्तिम मसौदा हेर्नुभएको छ। अन्तिम मसौदामा नेपालको तेस्रो ठुलो जाति तथा आदिवासी जनजातिहरूमा सबभन्दा ठुलो जाति मगर समुदायको त्यहाँको चाहिँ क्लस्टरहरू, सघनताहरू छिन्न भिन्न गरिएको छ। एकीकृत माओवादीले बारम्बार मगरात भन्दै आएको, कङ्ग्रेस र एमाले अलग्गै 7 प्रदेशको प्रस्तावमा मगरातलाई चाहिँ तमुवानको एउटा संयुक्त प्रदेशको प्रस्ताव गरेको, आज चाहिँ रातारात त्यो चाहिँ सघनताहरू छिन्न भिन्न पारिएको छ। हो, पहिलो संविधान सभाले के स्वीकार गरेको थियो भने 1%भन्दा बढी जनसङ्ख्या भएको जाति या भाषिक समुदायको आधारमा प्रदेशहरू निर्माण हुनेछन्। त्यसै गरी हिमाली क्षेत्रमा विशिष्टतामा शेर्पा समुदाय र जडानका समुदायहरूको प्रतिनिधित्व गर्दै 2 थप प्रदेश गरेर 14 प्रदेशलाई स्वीकार गरेको थियो। त्यसै गरी राज्य पुनर्संरचना आयोगले 10 प्रदेशहरू पहिचान र सामर्थ्यको आधारमा हुनेछन् भनेर चाहिँ स्वीकार गरेको थियो। आज आदिवासी जनजातिले केही चाहेको होइन, त्यही पहिलो संविधान सभा र कमसेकम राज्य पुनर्संरचना आयोगले पेश गरेको प्रस्तावको वरिपरि रहेर चाहिँ राज्य पुनर्संरचना होस्, सङ्घीय इकाइहरू निर्माण गरियोस् भनेको केही अर्घेलाई गरेको छैन। त्यसै गरी 1%भन्दा कम जनसङ्ख्या भएको जाति या समुदायको पहिचान झल्किने गरी विशेष क्षेत्रहरू या संरक्षित क्षेत्रहरू, त्यसै गरी स्वायत्त क्षेत्रहरू, संरक्षित क्षेत्रहरू र विशेष क्षेत्रहरू निर्माण गरियोस्, जो हिजोको संविधान सभाले स्वीकार गरेको छ, राज्य पुनर्संरचना आयोगले स्वीकार गरेको छ र त्यो कहीँ पनि मतभेद छैन। तर एकैसाथ आज संविधान सभाको मसौदा समितिमा गएपछि त्यो विशेष संरचना रातारात गायब भएको छ। यो आजको चाहिँ राजनीतिक यथार्थ र संविधान सभामा के षड्यन्त्र भइरहेको छ भन्ने कुरो हामीले प्रष्टै देखिरहेछौँ। संविधान सभाको पहिलो मसौदा, त्यसपछि चाहिँ विवाद समाधान या संवैधानिक समितिले दिएको
मसौदा अनि मसौदा समितिले गरेको अन्तिम मसौदा हेर्नु हो भने पुरैको पुरै फरक गरिएको छ। सहमति सर्वसम्मत ढंगले गएका विषयहरू पनि उलटफेर गरिएको छ। अझ तपाईँहरूले हेर्नु होला संविधानको पहिलो मसौदामा राज्यको परिभाषा गर्दा विभिन्न परिभाषा गर्दै नेपाल बहुजातीय राज्य हो भनेको छ। बहुजातीय राज्य हो यो पहिलो मसौदाले स्वीकार गरेको छ। तर अहिले अन्तिम विधेयकको रूपमा जो अन्तिम मसौदा संविधान गएको सभामा गएको छ त्यसमा बहुजातीय राज्य भन्नेसम्म हटाइएको छ। नेपाललाई बहुजातीय पनि स्वीकार गरिएन। नेपाल राज्य अब बहुजातीय रहेन यो संविधान यही अनुसार गयो भने। साथीहरू देख्नु तपाईँहरू तुलना गरेर मान्य सदस्यहरू यहीँ बसिराख्नु भएको छ के गर्न खोजेको। पहिलो मसौदामा छ बहुजातीय राज्य, अहिले अन्तिम मसौदामा कहीँ विभाग पनि छैन। अन्तिम मसौदामा त्यो बहुजातीय राज्य पनि हटाएर बहुजातीय अब नेपाल बहुजातीय रहेन संवैधानिक रूपले कानुनी रूपले। यदि अहिलेकै संविधान पास भयो भने कति ज्यादती कति अर्घेले कति हेपेको हो उत्पीडितहरूलाई। नेपाल अल्पसङ्ख्यकहरूको देश हो, बहुजातिहरूको देश हो, बहुभाषिक बहुधार्मिक समुदायहरूको देश हो, यो सबैले स्वीकार गरेको पञ्चायतको संविधानसम्मले स्वीकार गरेको। आज लोकतान्त्रिक पार्टी लोकतान्त्रिक संविधानले त्यो रातारात गायब गरेको छ। विचित्र यो भइरहेको छ। त्यसैले मान्य सदस्यहरूको ध्यान यसमा जाने नै छ, सबै आन्दोलनकर्मी साथीहरूको ध्यान जानेछ। कुनै अर्घेले गरेको होइन, भएको कुरो त होस्, भइरहेको कुरो स्वीकारिएको कुरो सर्वसम्मत कुरो पार्टीहरूको बिचमा भएका सर्वसम्मत निर्णयहरू कायम होस् भन्दा यहाँ आज चाहिँ जातिवादको आरोप लगाइएको छ। हो हामी जातिवादका विरोधी हौ, हामी कसैले यहाँबाट खसारेहरूलाई लखेट्ने कुरो गर्छ उसलाई उत्पीडन गर्ने कुरो गर्छ भने हामी नै अगाडि सरेर त्यसको विरोध गर्छौँ। तर खसारे समुदायबाट आउनुभएका साथीहरूले जनजातिहरूमाथि मधेसी थारूहरूमाथि भएको जातिवाद त्यस प्रकारको ज्यादतीलाई रोक्न अगाडि आउनुहोस्। हामी तपाईँहरूलाई नेता मान्छौँ, तपाईँहरूलाई हामी चाहिँ अगाडि लगाएर हिँड्न तयार छौँ। प्रश्न कि चाहिँ आज चाहिँ हामी चाहिँ आदिवासी जनजाति आन्दोलन या अरू कोही आन्दोलनले चाहिँ सीमा नआएको कुरो होइन। हो हामी चाहिँ आदिवासी जनजातिहरूको आन्दोलन शान्तिपूर्ण ढङ्गले आफ्ना मागहरू पुरा हुन् भन्ने ठान्दछौँ। भर्खरै कैलालीको टिकापुरमा भएको दुःखद घटनाको हामीले दुःख व्यक्त गरेका छौँ। त्यस प्रकारका घटनाहरू दोहोरिनु हुँदैन र आदिवासी जनजाति या कोही पनि आन्दोलनकारीहरूले सीमा उल्लङ्घन गर्नु हुँदैन। तर राज्य सबैको अभिभावक हो, राज्यले भेदभाव गर्ने, राज्यले विभेद गर्ने, राज्यले एक पक्षलाई मात्रै गर्यो भने सबै आन्दोलनकारीले सीमा उल्लङ्घन गर्छ, त्यो जनजातिहरूले पनि उल्लङ्घन गर्छ। यही मञ्च थुमबहादुर खड्काजीहरू हिन्दू धर्मको पक्षमा झन्डा बोकेर आउनुहुन्छ, उहाँहरूको आस्था हो, हामीले स्वागत नै गर्छौँ। आफ्नो आस्था प्रचार गर्नुहोस्, विरोध गर्नुहोस्, आफ्नो कुरो भन्नुहोस्, हामीलाई केही भन्नु छैन। तर उहाँहरूले निषेधित क्षेत्र नाग्दै बाढहरू फाल्दै अलिकति अगाडि के अरे संविधान सभातिर बढ्नुहुन्छ अनि हाम्रा प्रहरी दाजुभाइहरू अफिसरहरूले सलाम गर्नुहुन्छ। यो के हो? कमल थापाजीले उहाँले राजतन्त्र भन्नुहुन्छ, हिन्दू धर्म भन्नुहुन्छ, उहाँको आस्था हो, हामी त्यसलाई हामी अन्यथा केही भनेका छैनौँ। उहाँ जुलुसमा आउनुहुन्छ, अलि परैसम्म जानुहुन्छ, केही पनि भन्दैन। हाम्रो प्रशासनले, हाम्रो राज्यले आदिवासी जनजातिहरूले बन्दको आह्वान गर्छ, झन्डा लिएर शान्तिपूर्ण सडकमा निस्किँदा निस्किन पनि दिँदैन। 200, 300, 400 गिरफ्तार गर्छ राज्य विभेदकारी। मैले चाहिँ गृहका साथीहरूसँग कुरो गरेको छु, पुलिसका चाहिँ सबै उच्च तहसँग कुरो गरेको छु, तपाईँहरूले आफै किन यसरी चाहिँ एक थरीलाई निषेधाज्ञा तोडेर जान दिनुहुन्छ, अर्को थरी झन्डा लिएर चाहिँ सडकमा आउनु पनि दिनुहुन्न। तपाईँहरू आफै जातीय साम्प्रदायिकता फैलाउँदै हुनुहुन्छ कि के गर्दै हुन्छ भनेर मैले आफै धेरै पटक भनेको छु। कैलालीको घटना मिडियाका साथीहरूलाई म सतर्क गराउन चाहन्छु, धेरै गम्भीर घटना हो। हामी देश साम्प्रदायिकतातिर जाओस् भन्ने हामी चाहँदैनौँ, हामी कुनै हालतमा चाहँदैनौँ। आदिवासी जनजातिहरू, मधेसीहरू, खसारीहरू यही देशमा मिलेर बस्नुपर्छ, एउटा बृहत्तर
मजबूत एउटा राष्ट्रियता निर्माण गरेर देशको स्वाधीनताको लागि लड्नु पर्छ, आर्थिक सामाजिक समृद्धिको लागि सँगसँगै हातेमालो गरेर लड्नु पर्छ। तर त्यहाँ सिडिओ नेवार हुन्छन्, सशस्त्रका डिआइजी चाहिँ के अरे थारू हुन्छन्, अनि मिडियाले त्यो दुईजनामाथि प्रश्न उठाउँछ, अर्को बाहुन अथवा चाहिँ खस आर्य चाहिँ डिआइजी हुन्छन्, उनीमाथि कुनै प्रश्न उठाइँदैन। हाम्रो मिडिया पनि साम्प्रदायिक छ, मिडियाले साम्प्रदायिकता घटाउन खोजेको हो, हामीले हेरिराखेका छौँ। थुप्रै मिडिया कर्मी साथीहरूले, थुप्रै बुद्धिजीवीहरूले कलम चलाइराख्नु भएको छ, जनजातिमाथि उत्पीडन छ, उसको पहिचान त हुनुपर्छ भनिरहेको छ, यो हामी स्वागत नै गर्नुपर्छ। मित्रहरू, कमसै कम अहिले चाहिँ संविधान सभामा सम्झौता हुँदा संयुक्त पहिचान, त्यसमा चाहिँ क्लस्टरहरू नमिचिने गरी चाहिँ प्रदेशहरू निर्माण गरियोस् भनेर संविधान सभामा लडिराखेका शक्तिहरूको पनि यहाँ भावनामाथि चाहिँ प्रहार गरिएको छ। तपाईँ जस्तै आज चाहिँ जो प्रदेश नम्बर एकमा संयुक्त पहिचानमा जाँदा एउटा सामान्य चाहिँ निरन्तरता के देखियो छ भने, हामी सके अलग पहिचानमा नै हुनुपर्छ, तर कमसेकम संयुक्त हुँदा पनि जस्तै लिम्बू जातिको सम्पूर्ण जनसङ्ख्याको 94% एक नम्बर प्रदेशमा छ, त्यसै गरी 84% किराँतहरू चाहिँ एक नम्बर प्रदेशमा छ। कमसेकम यतिको क्लस्टर पनि स्वागत गर्न सकिने या चाहिँ सम्झौता गर्न सकिने हुनसक्छ। तिन नम्बर प्रदेशमा कमसेकमले जस्तै अहिले तामाङ समुदायको 74% जनसङ्ख्या यहीँ नै रहेको छ, अहिलेको 2 नम्बर प्रदेशमा 71%भन्दा बढी नेवारको यहीँ नै रहेको छ, त्यसै गरी चाहिँ 58% तमुहरूको जो अहिले प्रस्तावित प्रदेशमा छ, तर मगरहरूको जम्मा 47% मात्रै अहिलेको प्रस्तावित प्रदेशमा छ, थारूको त्यस्तै 47% मात्रै अहिलेको प्रस्तावित प्रदेशमा छ। अहिले त पहिचान जातीय जनसङ्ख्या के अरे पहिचानको आधारमा भन्दा त के भने सामान्य निरन्तरता के अरे क्लस्टर सघनता मिलाइयोस् भन्दा पनि सघनता पनि मिलाउन तयार छैन पार्टीहरू नेताहरू, त्यो खालको अवस्था छ। मैले यो कुरो त्यसैले चाहिँ यही मञ्चबाट संविधान सभामा अन्तिम मौका छ, नेताहरूले कम्तीमा पनि अल्पसङ्ख्यक जनजातिहरू अथवा कम सङ्ख्यामा रहेका जनजातिहरूको लागि स्वायत्त प्रदेश, त्यसै गरी चाहिँ संरक्षित क्षेत्र